यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुवन्। ओम नमः शिवाय। हर हर महादेव। श्री स्वस्थानी देव्यै नमः। कुबेर सुवेदी यूट्यूब च्यानलबाट देश तथा विदेशमा रहेर माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रत कथा श्रवण गरिराख्नुहुने, व्रत आराधना गर्नुहुने मातृशक्तिहरू, आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, व्रतमा नरहे पनि माघ महिना हो अनि माघ महात्म्य अन्तर्गत स्वस्थानी व्रत कथा बिहानदेखि आफ्नो समय निकालेर सन्ध्याकालीन समयसम्म देश विदेशको आफ्नो समय अनुकूल बनाएर अनि यो स्वस्थानी व्रत कथा श्रवण गर्दै अत्यन्त आस्था र श्रद्धा भक्ति भावका साथमा कथामा जोडिनुहुने तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा आजको दिन भगवती भगवानको अहेतुकी कृपा रहोस्, कुशल मङ्गलताको प्रार्थना गर्दै आज 12औं अध्यायको कथामा हामी प्रवेश गरिरहेका छौँ। आजको कथा श्रवण गराउनुभन्दा पहिले यहाँहरूको भक्तिभाव श्रद्धालाई नमन गर्दै म जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। सज्जनहरू, हामी एक दिनको लागि मात्रै काठमाडौँ, एकछिनको लागि मात्रै काठमाडौँ आयौँ र जस अन्तर्गत हामीले हाम्रो धर्मदर्शन परिवारहरूबाट 18 पुराण सुनिरहँदा 17औं पुराण पछाडि एउटा पुराण स्थगित छ र केही कहीँ बसेर हाम्रा आध्यात्मिक कथा भगवत यात्राहरूलाई गर्ने व्यवस्थापन गरिरहेका छौँ। केही दिन पछाडि हामी जानकारी गराउनेछौँ, किनभने हामी यहाँहरूलाई यो जानकारी गरायौँ यहीँ छौँ भन्दा पनि हजुरहरू फेरि भेट्न आउने, दर्शन गर्ने, साथ सहयोग र स्नेहका कुराहरू गर्नुहुन्छ। यो कुरा अहिले समय छैन। अहिले आनन्दले हजुरहरू कथा श्रवण गर्नुहोला, केही जानकारीमूलक भिडियोहरू हजुरहरूले श्रवण गर्नुहोला। केही दिन हामी हाम्रो धर्मदर्शन परिवारको तर्फबाट काठमाडौँको गोकर्ण उत्तर गया क्षेत्रमा हामी बागमती गङ्गाको किनारमा कथा सत्सङ्ग स्थलहरूको व्यवस्थापन हामी गरिरहेका छौँ। त्यो कुराहरू म यहाँहरूलाई केही दिन पछाडि जानकारी गराउनेछु। तपाईँ हामी सबै एउटा अभिन्न अङ्ग बनिसकेका छौँ कथाको माध्यमबाट, सत्सङ्गको माध्यमबाट र त्यस कारणले गर्दा फेरि हजुरहरू आउने, भिडभाड हुने यो गर्नको लागि होइन, मात्र चाहे देवघाट काठमाडौँ हामी यात्रामा छौँ, किनभने केही मात्र व्यवस्थापनको लागि, सरल र सहजताको लागि हाम्रा आगामी दिनहरूमा। यति मात्रै अहिले यहाँहरूलाई जानकारी गराउँदै म एकचोटि केही क्षण हामी गोकर्ण हुँदै साली नदीमा आयौँ। साली नदीमा आएर धेरै भक्तवृन्दहरू यो पटक आउन पनि पाउनु भएन। उपस्थिति पनि अरू वर्षहरूमा भन्दा 0% रहेको छ। हामीले त्यहाँ जानकारी पाएअनुसार तैपनि माधव नारायण भगवान, माघ महिना, साली नदी, स्वस्थानीको आराधना हाम्रो अङ्ग अङ्गमा, हाम्रा इन्द्रियहरूमा, हाम्रा भावनामा, हाम्रा कर्णविवरहरूमा सदा सर्वदा गुन्जिरहेका छन्। माधव नारायण भगवानलाई प्रणाम गर्नुहोस्। यो दर्शन गर्दै साली नदी गङ्गा दर्शन गरे मन चङ्गा भनेर हामीले स्कन्द पुराणमा भजनहरू गाएको स्थानबाट पक्कै पनि एक दिन त हामी साली नदी आउँछौँ भनेका थियौँ। कोरोनाको कहर बढ्यो र यसकारण थोरै मात्रै जानकारी हजुरहरूलाई यो राख्दै सबैको स्वस्ति मङ्गल होस् यो प्रार्थना गर्दै माँ भगवतीका चरण कमलमा प्रणाम गऱ्यौँ। हजुरहरू पनि स्वस्थानी जगदेश्वरीको दर्शन गर्नुहोला। यो भिडियोमा यहाँका फुटेजहरू हामीले कथा श्रवण गराइरहँदा यी दृश्यहरू पनि हजुरहरूले हेरिराख्नु भएको छ। यो 2078 सालको दृश्य यहीचोटि जो हामी हिजो पुग्यौँ, एकछिन मात्रै 10-15 मिनट दर्शन गरेर हामी फेरि आफ्नो गन्तव्यमा आएका छौँ र केही जानकारीहरू हामी गराउँदै जानेछौँ। हजुरहरूको धैर्यता छ, हजुरहरूको श्रद्धा छ हाम्रा कथाहरूप्रति। यस्तै श्रद्धा भक्ति निरन्तर बनिरहोस्। स्वस्थानी जगदीश्वरीसँग यही प्रार्थना गर्दै आउनुहोस्। अब आज 12 अध्यायको कथा श्रवण गर्नुभन्दा पहिले हाम्रो केही जानकारी पछाडि र माधव नारायण भगवान स्वस्थानी शङ्खरापुरको साली नदी क्षेत्रको दर्शन पछाडि अब आजको प्रार्थना स्वरूप पुष्पाञ्जली कथाभन्दा पहिले श्रवण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं
यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आउनुहोस् प्रार्थना पछाडि अब 12 अध्यायको कथा श्रवण गरौँ। हिजोको कथामा हामीले श्रवण गरेका थियौँ। इन्द्रादि देवताहरू मृगस्थलीमा आएर भगवान शङ्करको प्रार्थना गरिरहेका छन्, स्तुति गरिरहेका छन्। अब अगाडि के हुन्छ 12 अध्यायमा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यस पछाडि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भए पछाडि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कन्या कस्ती थिइन् भने 1000 सूर्यको तेज जस्तै तेज भएकी, रक्तवर्ण, कोमल अङ्ग, परम सुन्दरी थिइन्। पद्मपत्र जस्तो नेत्रहरू भएकी, 32 लक्षणले युक्त भएकी कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूलाई डाक्न पठाए। विधिपूर्वक न्वारा नामकरण गराए अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिका यिनी बालिकाको नाम पार्वती राख्यौ, हामीले राख्यौँ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनको स्वामी हुनेछिन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछिन्। तिम्रो श्रद्धा र भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले त्यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भएर नाना मणि माणिक्य सुवर्ण द्रव्य आदि दक्षिणादि प्रणाम गरेर विदा गरिदिए। अनि समस्त आगन्तुक वशिष्ठ प्रभृति ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनै खेल्दा पनि शिव पूजा गरेर पार्वती खेल्दथिन्। यस्ता प्रकारले बाल्य अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तपाईको लागि योग्य छिन्। कस्ती भने ती कन्या लक्ष्मी भन्दा पनि परम सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाईँ विवाह गर्नुहोस्। यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे मुने, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिए, यसको चिन्ता तपाईले लिनु पर्दैन। म अहिले गएर पक्का निधो लिएर आउनेछु। यति भनी तुरुन्त हिमालय कहाँ गएर पुगे। हिमालय पर्वतलाई भेटेर उचित सत्कार गरिसके पछाडि नारदजी भन्छन्, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्रो कन्या पार्वती वैकुण्ठनाथ विष्णु भगवानलाई देऊ विवाह गरेर। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्छन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यौ। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई मैले दिएँ। अब विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भने पछाडि नारद मुनि वैकुण्ठ गएर हिमालयसित सबै कुरा सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भने। यदि नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिए पछाडि नारद मुनि आफ्नो आश्रममा गए। त्यस पछाडि हिमालय पर्वतले पार्वती नाम गरेकी कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाए। राम्रो लग्न ठहर्याई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यनाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुग्नुभयो। उता मेनकाले हिरा मोती मणि माणिक्य नाना रत्नहरूले झकाझक पारेर वस्त्र अलङ्कार पहिर्याई सिँगारिएको देखिन्। त्यो देखेर जया र विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने,
हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन् तिम्रा बुबाले। यति सखीहरूले भनेको सुने पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल्य अवस्थादेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनेर धाइरहेकी छु। अझ पनि महादेवलाई नदिए अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिनँ भनिन्। त्यस पछाडि सखीहरूले नदीको तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यस पछाडि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन् र यताउता सबै खोज्न लगाए, कहीँ पनि पाउन सकेनन्। हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहाँ छिन्, अब के गरौँ कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पति यस लग्नमा भएन भने विष्णुलाई बिन्ती गरे अनि आएका जति सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आए पछाडि पार्वतीले नदीको तटमा बसेर बालुवा ल्याएर त्यो बालुवाको माथि पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनका चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ ती दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। र हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी? पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बाल्यकालदेखि नै श्री महादेवलाई स्वामी पाम भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भए रक्षा गर्नुहोस्। हे प्रभु, मेरो इच्छा पूर्ण गराउनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा मातापिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिन्छन् उसैमा फिक्री गरे इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन् अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बाल्यकालदेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु। उनैको ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेको छ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिए। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनको न्वारानको दिन वशिष्ठ प्रवृत्त ऋषि ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप लागे। त्यस पछाडि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालना गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाएर पार्थिव पूजा पनि गरिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्नेमा आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णु भगवानले त्यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्दछिन्, हे ईश्वर, हे विष्णु, हे परब्रह्म परमात्मा, मलाई केही वरदानको इच्छा छैन, केवल महादेवलाई स्वामी प्राप्त हुनुहोस् भन्ने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रमका साथ गरेको यो तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ।
यसमा शङ्का छैन। विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधान के हो, त्यसमा के गर्नुपर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष महिनाको शुक्ल पक्षको पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। एक दिन पहिले नै हात गोडाका नङहरू काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। एक महिनासम्म अर्थात् माघ महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 108 100 बेली पुष्प, 108 100 कुडका सुपारी, 108 108 पान, 108 जातका फलफुल नैवेद्यहरू आदि रोटीहरू तयार पारी आरसी तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिर्याई धूपदीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई 1650 वा पञ्चोपचारले पूजन गरिसके पछाडि स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ्य प्रदान गर्नु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने अष्टासु च दले स्वेषु मातृका स्वस्थितास्तथा खड्गम त्रिशूलं चोर्ध्वं च अर्धे च वरमुत्पलम् चतुर्भुजां त्रिनेत्रां च सर्वालंकारभूषिता सुवर्णवधुविकासां स्वस्थानीं जगदीश्वरीं। अर्थात् अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल वरनिलोत्पल हातमा धारण गर्नुभएकी, 4 बाहु र 3 नेत्र भएकी, अनेक प्रकारले अलङ्कार पहिरिएकी, अनेक आयुध लिएकी, पीत वर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वर भनी मनमा नै उनीसित इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर 100 मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरो नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए जुन कामना या इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गंगामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागरा बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु। यति गरे पछाडि अवश्य तिम्रो इच्छा पूर्ण हुनेछ, यसमा शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भने विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भए पछाडि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसके पछाडि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठधाम जाँदा भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु स्वस्थानी व्रत उपदेश वर्णनम नाम 12ओऽध्यायः। त श्रद्धालु भक्तवृन्दहरू 12 अध्यायको कथा हामीले श्रवण गर्यौं। आउनुहोस् अब माधव नारायण भगवान आजको दर्शन र माधव नारायण भगवानले नि विष्णुले नि माधव नारायण बनेर स्वस्थानीको पूजा आराधना गर्ने बताउनु भएको यो महिमामा आज हामीले प्रत्यक्ष रूपमा दर्शन पनि गर्यौं माधव नारायण भगवान स्वस्थानीको। अब आउनुहोस् सबै मिलेर प्रार्थना पुष्पाञ्जलि अन्तिममा। उपनयतु मङ्गलं व सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनली नदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां सताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः
या कुन्देन्दुदुसारहारधवला या शुभ्रवस्त्रान्विता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वात् प्रकृतिस्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम स्वस्तानि देव्यार्पणमस्तु। हस्त आजको स्वस्तानी व्रतकथा हामीले श्रवण गरिसकेका छौँ। माँ भगवतीको कृपा तपाईँ हामी सबैमा रहोस्। आजको दिन खुसी उमङ्गका साथमा बिसोस्। आफ्नो ख्याल सबैले गर्नुहोला। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। हस्त जय श्री राधे, जय श्री कृष्ण, जय स्वस्तानी माता। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्।